चारवर्षी बालक मारेर फरार भएको आरोप कुरा मिलाउन भन्दै डिमान्ड गर्न आउँदा यस्तो सम्म भयो। हेर्नुहोस् दर्शक, मैले यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमारेको बेलायकलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। कपनमा चार वर्षीय बालकको उपचारको क्रममा ज्यान गएको छ। डाक्टर र नर्सका लापरवाहीले बच्चाको मृत्यु भएको र आधा घण्टा अगाडि मृतक बच्चालाई जिउँदै छ भन्दै घटना लुकाउन खोजियो भन्दै आफन्तहरूले आरोप लगाएका छन्। अपरेसन गर्दा लापरवाही गरेर बच्चाको ज्यान गएको आफन्तहरूको भनाइ रहेको छ। अस्पताल जानु अघि राम्रोसँग खाना खाएको र राम्रै बोल्ने बच्चालाई लापरवाहीको कारण मृत्यु भएको आफन्तको भनाइ रहेको छ। अस्पतालले बच्चाको मृत्युबारे हस्पिटल स्पष्टीकरण दिनुपर्ने आफन्तको भनाइ रहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौ। मरङको लेटाङ तनावमा ज्यान गुमाएकी उर्मिलालाई प्रहरी संगठनले अन्तिम विदाई गरेर सपरिवारलाई जिम्मा लगाएको छ। विराटनगर स्थित कोशी अस्पतालमा पोस्टमार्टम प्रक्रिया पूरा गरेपछि श्रेष्ठलाई प्रहरी संगठनले अन्तिम सलामी अर्पण गरेको थियो। मरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, प्रदेश एक प्रहरी प्रमुख डीआईजी अरुण कुमार जीसी, मरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसी सहितका प्रहरी अधिकारी उर्मिला सहकर्मी लगायतले उनको शवमा पुष्पगुच्छा अर्पण गरेर अन्तिम विदाई गरेका थिए। एक शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गर्न गएको प्रहरीमाथि आक्रोशित भीडले आक्रोशण गर्दा महिला प्रहरीको मृत्यु भएको छ। लेटाङ पाँच खेरिवामा भएको झडपमा खाइते प्रहरी जवान 24 वर्षीय उर्मिला श्रेष्ठको आइतबार मृत्यु भएको हो। जवान उर्मिला श्रेष्ठको परिवार नै प्रहरी सेवामा रहेको पाइएको छ। उनी 3 वर्ष अघि मात्रै प्रहरी सेवामा भर्ना भएकी थिइन्। मोरङको लेटाङमा आइतबार बिहानीदेखि भड्किएको माहौल शान्त पार्न उर्मिला सहितको प्रहरी टोली दिउँसो विराटनगरबाट तिसतर्फ गएको थियो। घटनास्थलमा पुगेका मोरङ प्रहरी प्रमुख जनार्दन जीसी सहितका 25 जना प्रहरीको र 7 जना स्थानीय झडपमा परि घाइते भएको एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईले जानकारी दिए। एसपी जीसीको खुट्टामा चोट लागेको उनले बताए। एसपी जीसीका बडीगार्ड प्रहरी हवलदार मेघ चन्द्र राई पनि खाइते भएका छन्। 26 वर्षीय उर्मिलाले 2076 साउन 1 गते प्रहरीको जवान पदमा सेवा प्रवेश गरेकी थिइन्। उनको दारबन्दी प्रदेश एक सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरमा थियो। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा लागेका शिक्षक मनोज पौडीलाई विद्यालयमै प्रहरीले सुरक्षा दिएर राखेको थियो, तर स्थानीय प्रहरीको टोलीले मात्रै उनलाई विद्यालयबाट निकालेर प्रहरी कार्यालय लेटाङ लैजान सकिन। स्थानीयको नाराबाजी र आन्दोलनलाई शान्त पार्न दिनभर खटेका उर्मिला सहितको टोली साँझ कार्यालयमा फर्कने क्रममा पनि आक्रोशित स्थानीयको निशानामा परे। आरोपित शिक्षकलाई प्रहरी पक्राउ गरी लैजाने क्रममा भिडबाट सजाय दिन चाहेको आक्रोशित स्थानीयले प्रहरीमाथि नै आक्रमण गर्दा उर्मिला घाइते बनिन् र उपचारको क्रममा उनको निधन भएको थियो। 1 वर्ष अघि मात्रै उदयपुरमा उनको विवाह भएको थियो। उनका श्रीमान पनि प्रहरी जवान नै हुन्। उनी जिल्ला प्रहरी कार्यालय इलाममा कार्यरत छन्। उर्मिला दाजु भाउजू पनि प्रहरी नै हुन्। दाजु प्रहरी सहायक निरीक्षक असै हुन् र उनी पनि मोरङमै बक्रिन चौकीमा कार्यरत छन्। लेटाङको माहौल तनावग्रस्त भएपछि शान्त पार्न भन्दै रानीबाट 50 जनाको थप फोर्स लेटाङमा पठाएको थियो, जसमा उर्मिला पनि थिइन्। लेटाङको इलाका प्रहरी कार्यालयको टोलीलाई थप फोर्स आवश्यक पारेको कारण उनीहरू त्यहाँ पुगेका थिए। 2042 साल कार्तिक 14 गति खोटाङको बराह पोखरी गाउँपालिका 4 मा उर्मिलाको जन्म भएको थियो। 3 सन्तान मध्ये उर्मिला एक्ली छोरी हुन्। उर्मिलाको 1 दाजु र 1 भाइ छन्। उर्मिलाले उदयपुरको त्रियुगा जनता क्याम्पसबाट स्नातक पूरा गरेपछि प्रहरी सेवामा भर्ना भएकी थिइन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौ। 2 जनालाई प्रहरी 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8 बाट खेल्दै गरेको अवस्थामा चोक फन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खरवरीपुरीमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गति अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको शव विभत्स अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पछिका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए, बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय
नेता बिरामी छन्। दुई छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसित पाँच जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको सँगले चन्दा उठाएर उनलाई समाज संचार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरू प्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र बास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसै गरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खाने पानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्याललाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी सातवटा साँडी। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको सातवटा साँडी तीन दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दुध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको सातवटा साँडी नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात 11 फागुनमा अमेरिकाको सिङ्गो सिकागोबाट हिँडाइएको उक्त साँडीहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै तीन दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरू मध्ये दुईवटा 100% शुद्ध होलिस्टन जातका हुन् भने 5% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेनमा राखेको र केही दिनमा पोखरामा रहेको बिरी उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दुध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौँ। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले पोखरामा लगिन नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याइ आयोजनाको दावी छ। नेपाल ल्याएका मध्ये दुईवटा साडी शुद्ध होस्टेल र 5 जर्सीका साडी हुन् र 10-12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1.30 करोड सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दुधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने बिरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18-21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बिरिय नस्ल सुधारका लागि उच्च कोटीको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुईटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसिसी कन्फ्याक्ट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पूरी तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पूरी लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसिसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ।
विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नवक्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य।